Hi guys, welcome back to my channel. So, आज जो चाहिए हमें बांजा रा मो, बांजा क्या रा? Hi बांजा. बांजा पढ़ते ना इलेक्ट नानी ले. बांजा रा मुझे नानी को स्कूल का एडमिशन करने को लगा को बांजा को. मुझे मेरा बांजा हो, मेरा दीदी को, जो ती सासु को छोड़ा, अनि नेपाल बटा हो मुझे. अंदर नेपाल बटा आये रे मोटो कालो कालो अब चाहिँ हामी स्कुल गएको तर कार्मेल स्कुल गएको एडमिसनको लागि हेरौँ के हुन्छ कसो हुन्छ अनि ब्लग पनि बनाइदिएको हल्का रिमेम्बरेन्स हुन्छ भनेर सो यस गाइस स्टे ट्युन्ड हेर्दै जानु होला नानी प्यान्ट के भयो ए यहाँ बाहिर बसेर फर्किनु भनेर चाहिँ यहाँ बाहिर मैले चाहिँ भान्जालाई चाहिँ कति सिकेँ भन्नुपर्छ किनभने टेस्ट हुन्छ अरे नि त सो अब ऊ त हिजो आएको होइन अन्त अब त्यस्तो पढाइहरू पनि भएको छैन फेरि उताको पढाइ र यताको पढाइ मिल्दैन यहाँ त अलिकति स्ट्रिक नै छ नि त सो पहिला के भन्नुपर्छ होइन के आउँछ भनिकन भन्दै होला के आउँछ भन्दै होला सिस्टरलाई के भन्नुपर्छ है अन्त अरू म्याथ्सहरू जान्दैछ कि जान्दैन त्यो सोच्छ है अनि त्यति बेला पनि भन्नुपर्छ ल हुन्छ त्यही भन्नु ल पसिना छ अरे बेसी भाइ कति आउँदैछ पसिना चाहिँ बसेर चाहिँ गरम भएर कस्तो गरम गर्नु आँटिसक्यो टेस्टको लागि गइरहेको छ हो म चाहिँ बाहिर बसिरहेको छु जस्ट एन अपडेट फिल गाइज मच लेटर हाय गाइज अहिले फेरि हामी दुईजना ड्रेसहरू बनाउनुको लागि बजार जाँदैछु खाता किताबहरू किन्नुको लागि किनभने नानीको चाहिँ के भयो एडमिसन भयो भयो एडमिसन सो अब चाहिँ हामी फेरि बजार गएको खानासाना खाएर डम्मै भएर चाहिँ गएको अन्त गरमले चाहिँ मन आँटिसकेँ दिन चाहिँ ठिकैको छ तर पनि अघि घाम लागिरहेको थियो नि त है त्यही भएर चाहिँ सो यस इट्स अ गुड न्युज है उसको एडमिसन भयो हामीले केही गर्नु परेन जस्ट गएर उसको टेस्ट भयो टेस्टमा ऊ पास भयो त्यही भएर राम्रैसँगले एडमिसन भयो अब चाहिँ भोलिदेखिको उसले जोइन गर्छ त त्यही भएर चाहिँ म चाहिँ गएर ड्रेसहरू बनाइदिनु छ लुगा फेटाहरू किनिदिनु पऱ्यो ब्यागहरू लन्च बक्सहरू त्यस्तोहरू किनिदिनु पऱ्यो सो त्यही हो रहेछ 16 बुक्स अरे भाइको अब कपिजहरू चाहियो हजुर सर ज्योमेट्री अरे ऊ क अब यहाँ बुक्सहरू किन्दैछु बुकहरू किनिसकेँ हो त्यहाँ छोराइरहेको छु अब उसको लागि लुगाहरू किन्नु छ इभन बक्समा चाहिँ अलिक तातो होस् हो हुन्छ तातो अर्को हटकेस टाइपमा छैन यस्तोमा तातो हुन्छ होला नि कस्तो गरम हो अहिले त यहीँ पनि घरमा पाउनु अरे यहीँ खुवाउनु बोलाएर आउन नि यहाँ नाप्नु आउनु दिदिनँ अहिले तपाईँले नदिनु भनेको भान्जा के मेरो भान्जालाई कराएको हेर नि त को तिम्रो यो माइजु आमाको अब चाहिँ हामी लुगा किन्नु भएको भाइलाई अङ्कलको त कता लामो त लाग्यो नि त टाइम बनाउनु यहाँ जाउँ न ल उसको लागि लुगाहरू छ प्यान्ट वेस्ट त हेर्ने हो यता आउँछ तिमीलाई कति रहेछ जम्पर जस्तो दामी रहेछ
बाटो छ नि हो न नमस्ते स्कुल पढ्दै छ ठिकै भयो त ह्यान्डसम देखे मेरो भान्जाले भयो ह्यान्डसम ह एक सेटेल ल नि सो गाइज हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ अन्त हामीले ल्याउँथ्यो दादा आउनुभयो पुरा गरौँ थियो नि त बुकहरू त्यही भएर दादा आउनुभयो अब चाहिँ जान्दैछु A few moments later. Hi guys, so अहिले चाहिँ माइजू भान्जा एकदम घर आइपुगेर पनि यता हुँ यहाँ पर उसकै क्लासमेट छ त्यही भएर रुटिन ल्याउनु भएको सो हामी चाहिँ बजारबाट आइपुगेँ अहिले तपाईँहरूलाई देखाउँछु के के किनेहरू भनेर त्यस्तो के खासै त त्यस्तो छैन तर पनि अब नानीहरूको उयो है अलिकति एक्साइटेडै हुन्छ अन्त त्यही हो अब चाहिँ त्यहाँनिर रुटिन ल्याउनु जाँदैछु सो हामी चाहिँ घर आइपुग्यो भन्नुको लागि थियो मेरो कपाल चाहिँ हेर्नु न के भएको लु है गाइज हामी चाहिँ अघि निस्केको होइन यति बेला आउँदैछु मरे गरम यति बेला आउँदैछु मरे गरम भएर सबै कुरो ल्याएर आएको बिर्सेछु नेम प्लेटहरू ल्याउनु हो अन्त रात पनि पऱ्यो आइपुग्दा गर्दा लु गाइज रुमको हालत हेरिहाल्नु अन्त यहाँनिर हेर्नु अब फेरि सिधै बसेको हामी चाहिँ कभर हाल्नु बहिनीले सघाइदिन्छ अब मलाई चाहिँ कभरहरू हाल्ने हो अन्त भोलि बिहाइ भोलि बिहाइ भोलि बिहान चाहिँ जाने हो नानी पाएन होला स्कुलमा कस्तो लाग्दैछ यहाँ फुटबल खेल्दैछ हेर्दैछु उसको ड्रेस कस्तो हुन्छ आज भान्जाको फर्स्ट डे ए उदाइ गरे